नमस्कार दर्शकवृन्द, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता अनन्त रामकेसी हार्दिक नमन स्वागत गर्दछु। दृष्टिकोण कार्यक्रममा हामीले समाजका विभिन्न व्यक्तित्वहरूको दृष्टिकोण लिने गर्दछौँ। त्यो राजनीतिक, सामाजिक, भौतिक, आर्थिक, कला विविध विषयमा हामी संवाद गर्छौँ हाम्रो अतिथिज्यूसँग। यसपटक पनि हामीले हाम्रो अतिथिलाई आमन्त्रण गरिसकेका छौँ र उहाँ स्टुडियोमा आइसक्नु भएको छ। यो पटक भने मैले अलि विशेष खालको व्यक्तित्वलाई विशेष क्षेत्रबाट आमन्त्रण गरेको छु। उहाँ कला क्षेत्रको हुनुहुन्छ, कला व्यवसायी हुनुहुन्छ, साथसाथै तारादेवी स्मृति फाउन्डेसनको एक सशक्त खम्बा कोषाध्यक्ष हुनुहुन्छ। साथै उहाँको आस्था कला केन्द्र छ, एउटा पुरानो निकै लामो यात्रा गरिसकेको छ आस्था कला केन्द्रले, कलाकारहरू जन्माउने काम त्यसका अध्यक्ष हुनुहुन्छ। र साइनो फिल्म का उहाँ फिल्म निर्देशक डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ रमेश थापा। उहाँलाई अब कति पनि ढिला नगरिकन स्वागत गरौँ। हार्दिक स्वागत छ रमेश थापाजी। हजुर नमस्कार। आराम हुनुहुन्छ नि? एकदम। व्यस्त पनि हुनुहुन्छ? व्यस्त पनि छु। मात्रै हिजो यहाँले यहाँकै एउटा विशेष संयोजनमा तारादेवी स्मृति फाउन्डेसन पनि सक्नुभएको छ, साथै आफ्नो मैले परिचयमा भनिस पनि सकेँ, आस्था कला केन्द्र एउटा लामो अवधिदेखि यहाँले चलाइराख्नु भएको छ, फिल्म पनि बनाउनुहुन्छ र डाइरेक्टरै हुनुहुन्छ। विशेष हाम्रो साइनोमा हाम्रो सम्बन्ध एक ठाउँमा छ र एउटा मिडियाको हिसाबले र तपाईँ एउटा कला व्यवसायीको हिसाबले, एउटा फिल्म निर्देशकको हिसाबले मैले चाहिँ आज र तारादेवी स्मृति फाउन्डेसन, तारादेवीको जस्तो 14 स्मृति दिवस हिजो मात्रै सम्पन्न भयो हाम्रा माननीय उप प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा, यसको बारेमा हामी चर्चा गर्नेछौँ। विशेष त कला यात्रा र कला क्षेत्रको सन्दर्भमा यहाँसँग कला क्षेत्र, कला व्यवसाय, कला पनि तपाईँ आफै निर्देशक पनि हुनुहुन्छ, कला व्यवसाय किन यो रोज्नुभयो? यो नुवाकोटमा जन्मेको मान्छे अरूले धेरै काम गर्छ, तपाईँ अलिक पृथक देख्छु मैले मेरो जीवनकालमा सङ्गत गर्ने मान्छेहरूमा। रमेश थापा भनेको अलिक पृथक खालको मान्छे, पृथक सोचाइ राख्ने मान्छे घर परिवारभन्दा मैले आफूले देखेको, र तपाईँको आफ्नै एउटा छवि, आफ्नै एउटा चाहिँ स्थापित भइसक्नु भएको छ कला व्यवसायमा, कृपया यो क्षेत्र किन रोज्नुभयो? धन्यवाद यति धेरै कुराहरू भन्ने मौका दिनुभयो। खासमा चाहिँ यहाँले भनिहाल्नुभयो म नुवाकोटको, म स्कुल पढ्ने बेलादेखि नै मेरो चाहिँ त्यो एउटा सोच यसैमा जीवनमा म यही फिल्डमा जान्छु भन्ने थियो। स्कुल पढ्दा देखि स्कुल पढ्दा अझै यहाँलाई कतिको यहाँलाई भने कुरा जानकारी कति छ, मेरो बुवा आफै इन्डियामा थिएटरमा काम गरेर आउनुभएको, कलकत्तामा, नयाँ कुरा हो, उहाँ कलकत्ता बस्दाखेरि 10-11 वर्ष थिएटरमा काम गर्नुभएको थियो। त्यो कारणले उहाँले नुवाकोटको अब हामी महाकाली गाविस सिलामीमा त्यतिखेर हामी जन्मिनुभन्दा अगाडिदेखि नै आफैले ड्रामा लेख्नुहुन्थ्यो, ड्रामा निर्देशन गर्नुहुन्थ्यो। म जन्मिँदा मेरो घरमा ड्रामाका प्रप्सहरू हुन्थे, मादल हुन्थ्यो, खैचडी हुन्थ्यो, विभिन्न लत्ता कपडा, जुङ्गा दारी आदि इत्यादि हुन्थ्यो। र त्यो मैले नाटक, दुईवटा नाटक हेर्ने पनि मौका पाएँ। त्यो मेरो ब्लडमै आएको थियो, त्यो हिसाबले नै मैले यो फिल्म रोजेँ। स्कुलको समयमा पनि हामीले कक्षा 9 पढ्दै गर्दा हामीले त्यही स्कुलमा एउटा नाटकमा हामीभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो, हामी एउटै स्कुल पढेका, हामीले पढ्दा जालपा थियो, अहिले स्याउरे भएको छ त्यही ढुङ्गे डाँडा, त्यहाँ हामीले कक्षा 9 त्यो ड्रामा गऱ्यौँ। त्यति गरिसकेपछि म काठमाडौँ आउँदा मैले जीवनमा केही पनि कुरा सोचेको छैन, म पैसा कमाउनु पर्छ या मैले घर बनाउनु पर्छ या मैले यो गर्नुपर्छ, केही छैन, म जम्माजम्मी कलाकार हुन्छु, कलामै काम गर्छु भन्ने धेरै आएको यो सिलगढी डाँडा त्यही हिसाबले काटेको। म फिल्म हेर्नको निम्ति आतुर हुन्थेँ, विभिन्न बहानामा हामी गाउँबाट म चाहिँ दौडेर कहिले भागेर कहिले के अवस्थामा फिल्म हेर्न पर्थ्यो, मलाई आउँथेँ। एक जमानामा कुनै पनि हलमा चलेको फर्स्ट डेको फर्स्ट सो हेर्थ्यौँ फिल्म पनि, त्यसले आकर्षित गरिराख्थ्यो। र यही दौरानमा 48-49 पछाडि चाहिँ हामीले ड्रामा गऱ्यौँ, म त्यतिखेरको एउटा कलाकार पनि हो, हामीले थुप्रै नाटकहरू गऱ्यौँ, विभिन्न ठाउँमा नाटक मञ्चन पनि गऱ्यौँ। मेरो पहिलो गुरु चाहिँ जगन भूषाल भन्ने हुनुहुन्थ्यो, जगन भूषाल हुनुहुन्थ्यो ड्रामामा। हामीले के क्रान्ति सक्यो त भन्ने एउटा नाटक मञ्चन गरेका थियौँ, यो प्रजातन्त्र आइसकेपछिको अलिकति त्यो परिवेशमा। त्योभन्दा पछाडि थुप्रै अरू नाटकहरू गऱ्यौँ, गरिमा कला समूह आफैले हामीले खोलेर त्यो पनि त्यसले धेरैवटा प्रोग्रामहरू गऱ्यौँ।
अनि मलाई त्यो अब नाटकको कुरा, अब नाटकमा मात्र सीमित हुनु त थिएन मलाई, त्योभन्दा पछाडि सिरियलहरू गरेँ मैले। मेरो फर्स्ट सिरियल बाछिटा भन्ने हो, सिरियल सिरियल बाछिटा भन्नुमा सिरियल पनि त गर्नु पर्ने। त्योभन्दा पछि मैले आफ्नै अब उसमा लेखनमा अनि संयुक्त लेखन हो त्यो चाहिँ दीपक त्रिपाठीसँग, उहाँसँग मिलेर सङ्गार भन्ने सिरियल गरेँ। त्यसमा नि सारङ्ग दीपक दाईहरू हुनुहुन्थ्यो त्यतिखेर, मैले हटकेक त्यो गर्दै गर्दा अनि म्युजिक भिडियोहरू पनि गरेँ, डकुमेन्ट्रीहरू पनि गरेँ। यो दौरान पछाडि चाहिँ मलाई के लाग्यो भने एउटा स्थिर आफ्नो एउटा अफिस चाहिन्छ, तब नै काम गर्न सजिलो हुन्छ भनेर अफिस खोल्यो। अफिस खोलेको चाहिँ आस्था फिल्म प्रोडक्सनको नामले खोल्यौँ, आस्था प्रोडक्सन। अनि अब फिल्मको काम त सधैँ हुँदैन, अनि अब म त बसाइ नै महाराजगञ्ज नारायण गोपाल चोकको फेरि फेरि त्यो पछि हामी साथीहरूले सर्ट सल्लाह गऱ्यौँ। त्यहाँ एकजना मेरो श्रीराम पुडासेनी साथी पनि हुनुहुन्थ्यो अनि फिल्मको सँगै, एउटा यो क्षेत्रमा यत्रो एरिया छ, यहाँ यस्तो म्युजिक डान्स केही पनि छैन, यो राखिदियो भने के होला भन्ने कुरा आयो। मैले एक दिन सोचेँ, ओहो यो पनि, यो त नियमित आम्दानी पनि होला थोर बहुत, अफिसको बालतीलाई मैले फिल्मको क्यारियर त्यहीँबाट बनाउन सक्ला भनेर खोल्यो। नभन्दै सबै सर मान्छेहरू आउनुभयो, बिस यो पनि कति भयो नि, कति वर्ष भन्नु, 20 वर्ष भयो, 2056 चाहिँ अनि त्यो अफिस खोलेर अहिले 20 वर्षको दौडानमा 15,600 विद्यार्थीहरू, 15,600 विद्यार्थीहरू आजको डेटमा सम्म हुनुहुन्छ। अनि यही गर्दै गर्दा अब ट्रेनिङको पिरियड हुन्छ, सबै यो कलासँग रिलेटेड सबै कुराहरू सिकाइन्छ। अनि यही दौरानमा अब हामीले चाहिँ कलासँग रिलेटेड अरू कुराहरू आस्थाले आस्था सम्मान दिने गर्थ्यो। अनि आस्थाको ध्येय चाहिँ के थियो भने, जो जो स्रष्टाहरू हाम्रो माझ हुनुहुन्न उहाँहरूको सम्झनामा, सम्झनामा डट डट डट, कहिले सम्झनामा नारायण गोपाल, कहिले सम्झनामा गोपाल योजन, कहिले सम्झनामा फतेमान। त्यसै दौरानमा मैले सम्झनामा तारादेवी भन्ने कार्यक्रम पनि सुरु गरेँ। अनि पछि भएपछि हामीले सरसल्लाह गर्यौँ त्यो दौरानमा तारादेवी को कार्यक्रम चाहिँ, अनि एउटा संस्था बनाएर यो म यसबारेमा म आउँछु। सरस्वती यहाँको एउटा संलग्नता कलाकारिताको हिस्ट्रीसम्म आइरहँदाखेरिको सन्दर्भ यो म फेरि पनि, विशेष गरी हिजो मात्रैको कार्यक्रम हो, यहाँ हाम्रो टेलिभिजनले पनि कार्यक्रम हामीले उ गरिसकेका छौँ। विशेष त मैले यहाँलाई जुन किसिमको एउटा इतिहास कहाँबाट सुरु गर्नुभयो, किन लाग्नुभयो, एउटा बुवाको एउटा ब्लडैबाट, बुवा आफै चाहिँ इन्डियामा एउटा चाहिँ थिएटरमा काम गरेर आउनुभएको, तपाईँलाई मलाई थाहा थियो सानैदेखि चाहिँ नाटक स्कुलमा पनि गर्नुहुन्थ्यो, यो लाग्नका चाहिँ तपाईँलाई ब्लडै देखि, र तपाईँको जुन तपाईँले जे भनिराख्नु भएको छ नि, मेरो अरू विकल्प केही पनि, पैसा कमाउनु भन्दा पनि म यो क्षेत्र लाग्छु भन्ने एउटा सपना बनाई भन्नुभयो नि, यो बडो सुन्दर। यो एउटा चाहिँ मान्छे जो पनि सफलताको लागि, जसले चाहिँ सफल हुनु खोज्छ अथवा आफ्नो क्षेत्र रोज्छ, सपना बारेमा रोज्दाखेरिको चाहिँ यो चाहिँ तपाईँलाई सानैदेखिको सचेतना रहेछ, त्यो त छँदै नै छ। अब यो त लाग्नुभयो, अहिले तपाईँको करिब करिब कला यात्रा तपाईँ आफैले भन्नुपर्दाखेरि झन्डै 30 वर्षको होइन, झन्डै 30 वर्ष अब हुन लाग्यो, झन्डै म 48 सालबाट आएछ, 28 वर्ष मैले यात्रा गर्नुभयो। हजुर, म्युजिक स्कुल खोलेको चाहिँ 20 वर्ष कम्प्लिट भयो। तर मैले त्यही कुरा, मैले के कुरा सोच्थेँ भने नि, जहिले पनि इन्सपायर गरिराख्ने चिज चाहिँ हरेक कुरामा आर्ट, हामी जब त्यो कुरामा कला मिसाउँछौँ तब त्यो सुन्दर हुन्छ। त्यही भएर मैले स्लोगनै के भन्छु, संसारको सबैभन्दा सुन्दर चिज भनेको कला हो, त्यो चाहे बोल्नुमा होला, त्यो कसैको राजनीतिमा होला, गुन्द्रुक पकाउनु पनि मिठो कला भन्ने मिठो हुन्छ, पकाउने कला हो, कलै छ। अनि कला भनेपछि त यो समग्र कलालाई समेटेर यसमै काम गर्दा खुसी लागिरहेको छ। म अलिकति भन्नु, मलाई तपाईँबाट पनि अलिकति इन्सपिरेसन मिल्थ्यो मलाई बेला बेलामा। मैले के भने, हाम्रो समाज त तपाईँ हामी एकै एकै ठाउँको मान्छे, त्यहाँ चाहिँ काम गर्दै गर्दा त्यो जमानामा अङ्ग्रेजीमा बिएड गरेर चाहिँ त्यत्रो स्कुलको प्रभाव मान्छेले, किन त्यो मान्छे यस्तो भएको होला, किन यसरी हिँड्यो होला भन्थे। अनि मलाई भन्थे क्या, डेफिनेटली यसमा एउटा ठुलो रिजन छ, तुलना गर्नुभयो योभन्दा त्यो, जहाँ तपाईँले आएर यत्रो एउटा अहिले आज समग्र नेपालीले एउटा गर्व गर्ने चिज होइन, जुन तपाईँको चाहिँ नाउँमा छ, गोल्डन के अरे सरी गिनिज बुक, गिनिज बुक होल्डर कार्डमा तपाईँको नाम छ, त्यो चाहिँ हामी अहिले नुवाकोटीले हाम्रो हो भन्ने मौका जुन दिनुभएको छ नि, त्यसै गरी म पनि कलाबाट यस्तो चिज दिउँ, त्यहाँ केही पनि अरू तुलना नहोस्, जम्मी यो हाम्रो नुवाकोटी हो भन्ने एक दिन सबैलाई प्राउड फिल गरौँ भन्ने धेरैले म यहाँ लाग्यो। तपाईँसँग म प्रभावित छु नि, यो त मेरो अलिकति नाक लामो बनाउनु भयो तपाईँले यो भनिरहँदा, तर तपाईँसँग फेरि मभन्दा अलिकति उमेरले सानो
अनि चाहिँ यसरी व्यवसायमा यहाँ यसरी लागेछ यो मान्छे, मैले बरु चेन्ज गरेँ, हाई स्कुल ग्रेडमा 8-10 वर्ष भएँ, त्यसपछि अध्यात्मको यात्रा लागेँ, त्यसपछि ट्रेनिङ फिल्डमा गरिरहेको छु, मिडियामा पनि पछिल्लो पटकै सुरु गरे हो, तर म तपाईँसँग प्रभावित भएको चाहिँ विषयवस्तु चाहिँ के हो भने तपाईँको एउटा सानैदेखिको एउटा जुनुन जुन कला क्षेत्रको छ नि। अनि तपाईँलाई म फेरि यसैतिर, यो त हाम्रो अन्तरङ्ग भयो, फेरि हामीले हाम्रो दृष्टिकोण, तपाईँको आज दृष्टिकोण ठ्याक्कै जीवनप्रति कलाप्रतिको दृष्टिकोण, दृष्टिकोण त हामी विभिन्न क्षेत्रको लिन्छौँ, तर तपाईँले कलाप्रतिको दृष्टिकोण आज ठ्याक्क च्वास हाम्रो दर्शकलाई यो हो है कलाप्रतिको दृष्टिकोण, किनभने तपाईँ व्यवसाय आफै, तपाईँ आफै कलाकार भएर काम गर्नुभयो, लामो अनुभव छ कलाकार भएर काम गरेको, अनि व्यवसायी पनि हुनुहुन्छ, अनि तपाईँ त निर्देशक भन्ने एउटा आफ्नो भूमिका छ, त्यसकारण त्यो दृष्टिकोण लिन खोजिराखेका छौँ। तपाईँले 15,600 विद्यार्थीहरू चाहिँ हाम्रो कला केन्द्रको उत्पादन भन्नुभयो ट्रेनिङ लिएका, के गर्छन्, कस्ता के कलाकारितामा कसरी लागेका छन्, कस्तो प्रगति छ, त्यसबारे अलिकति कृपया। हो, यसमा मेरो एउटा के छ भने, जसले एज ए पर्फर्मर हुन खोज्नेहरू अलिक कम छन्, जस्तै अब अहिले अलिकति हटके एलिसा राई मेरी त्यहाँ गरेको हो उनीहरूले, होइन त्यहीँबाट होइन, हामी कहीँबाट हो, हामी कहीँबाट सिकेर गरेको, अब धर्मेन्द्र आचार्यले पनि हामी कहीँ सिक्नुहुन्छ, अहिले राम्रो भएको छ, थुप्रै नामहरू छ जसले मका डान्स भोकल अब गर्नुभयो, कतिलाई एक्टिङबाट आउनुभयो, त्यो भनेर मलाई तपाईँको के हो भने, हामी कहाँ चाहिँ म के सोच्ने भने, दौरानमा यस्तो चिज सिकौँ जसले उसलाई आत्मनिर्भर बनाओस्, यो फिल मान्छेले अनुत्पादक फिल भन्छ तर त्यो होइन है, यो सबैभन्दा सुन्दर चिज, तर यसमा तपाईँले अलिकति चाँजो बाँझो मिलाउन सक्नु भने तपाईँको कमाइको हिसाबले नै राम्रो हुन्छ भन्ने धेरैले, मैले धेरैलाई उहाँलाई एज ए राम्रो इन्स्ट्रक्चर बनाउन कोसिस गरेँ, सिकाइ नै मेरो चाहिँ तिमी भोलि यो फिल्डमा जाँदा एज ए तिमी डान्स टिचर, इन्स्ट्रक्चर, कोरियोग्राफर, म्युजिक टिचर, एरेन्जर त्यो हुन सक्छौ है भन्ने धेरैले हामीले त्यसरी एज ए त्यही हिसाबले शिक्षित बनायौँ, त्यो भएर हामी कहाँ थ्योरी पनि क्लास हुन्छ, अधिकांश ठाउँमा डान्सहरूमा थ्योरी हुँदैन, हामी कहाँ थ्योरी पनि क्लास हुन्छ, एज ए इन्स्ट्रक्चर टिचर भएर जाँदा त सोध्छ, स्कुलले सोध्छ, इन्स्टिच्युटमा गर्दा सोध्छ भनेपछि तिमी त्यसको ज्ञान लिएर जानुपर्छ, यसले तिमीलाई चाहिँ आत्मनिर्भर किन बनाउँछ भनेदेखि नियमित थुप्रै स्कुलमा अहिले त यो चाहिँ अनिवार्य जस्तै हुन थालिस गीत सङ्गीतलाई, म्युजिकलाई, डान्सलाई स्कुलमा, होइन धेरै सरकारी स्कुलले नै पाठ्यक्रममा राखेको छ, बोर्डिङहरूले त झन् यसै पनि राखेको छ, सामुदायिकले राखेको छ भनेपछि, अनि त्यहाँ त चाहिन्छ इन्स्ट्रक्चर टिचर चाहिन्छ, त्यो उत्पादन गर्नमा चाहिँ अहिले पनि 250 जति चाहिँ विशेष गरी काठमाडौँको उत्तरी भेगका अधिकांश स्कुल र कलेजमा आस्थाको प्रोडक्टले काम गर्छ एज ए टिचर्स, त्यत्रो स्कुल 200 भन्दा बढी तपाईँ जाँदाखेरि अधिकांश ठाउँमा कहाँ भन्दा उसले म आस्था हो, कहिले काहीँ आस्थामा मात्रै भएन होला तर आस्थामा छिरेको छ, त्यो टाइपको छ, अनि ती आज खुसी छन्, होइन कति भाइ बहिनीहरू उनीहरूको चाहिँ गन्तव्यविहीन भनौँ न, के गर्ने नि थाहा छैन, कता जाने नि थाहा छैन, त्यसरी छिरेका मान्छेहरूलाई मैले पहिलो दिन कतिचोटि म आफै अफिसमा बसेर फर्म भराएको मान्छेहरू आज राम्रो अवस्थामा टिचर एज अ टिचर काम गरिरहेछन्, इन्कम राम्रो छ, फ्ल्याट लिएर बस्न सक्छन्, कसैले जग्गा लिएर घर बनाइरहेछन् मात्र यही फिल्डको इन्कमले, भनेपछि त्यो चाहिँ कतिका रोजीरोटीको विषय बन्यो आस्था कला केन्द्र म भन्ने लागिरहेछ, अनि प्राउड पनि फिल हुन्छ, धेरै एकदमै। अब हामी अलिकति यो तारा देवी फाउन्डेसन, स्मृति फाउन्डेसनतिर पनि फर्कौँ, यो जोडिएरै आएको विषयवस्तु छ, अनि वर्तमान नेपालको सन्दर्भमा कला क्षेत्रमा समस्यालाई पनि अलिकति समस्या के छ, यसको चाहिँ सम्भावना के छ, यसबारेमा पनि फेरि म कुरा उठाउने छु। यहाँले जुन तारा देवी स्मृति फाउन्डेसन जुन बनाउनु भयो, यो कति वर्ष भयो? यो खुलेको चाहिँ 72 माघ 9 गते मात्रै पछिल्लो पटक खुलेको, एकदमै के भएको भने मैले अघि नै पनि भने त्यो जोड्न चाहन्छु, म विभिन्न व्यक्तित्वहरू स्रष्टाहरू जो अहिले हाम्रो माझ उहाँको भौतिक शरीर छैन उहाँहरूको सम्झनामा उहाँहरूका गीत सङ्गीतहरूलाई बचाइ राख्न हामी कार्यक्रम गर्थ्यौँ, त्यो श्रद्धाञ्जली अथवा होस् अथवा त्यो मैले 63 सुरु गरेको नारायण गोपाल 63 नारायण गोपालको सम्झनामा चक्रपथको चोकमा त्यहाँ चौर सानो थियो त्यहाँबाट सुरु गरेको उहाँलाई सम्झने कार्यक्रम,
यो किन पनि गर्यो भने सुगम सङ्गीतलाई बुझ्ने चाहिँ अहिलेको पुस्ता यस्तो भइसक्यो कि उनीहरू चाहिँ अब हामी अलिकति सांस्कृतिक अतिक्रमणमा छौँ होइन, त्यहाँ चाहिँ उनीहरू चाहिँ हिन्दी गीत अझ त्यहाँभन्दा नै अङ्ग्रेजी गीतहरू बढ्न गयो। हाम्रो श्रेष्ठहरू बिस्तारै पछाडि पढ्न थाल्यो, उहाँहरूको गीत सङ्गीत कम बज्ने होइन, अनि सिक्नेले पनि त्यो सिक्न नखोज्ने। अनि हामीले के कुरा गर्यौँ भने हाम्रो साथीहरूको विचार राखेर नारायण गोपाल, तारा देवी, फतेमान, गोपाल इन्जन, यो यस्तो इतिहास हो नि, उनीहरू उहाँहरू त्यस्तो ठाउँमा हुनुहुन्थ्यो भने त्यो आज ओल्डली मान्ने, उहाँहरूको भोकलको रेन्ज, उहाँहरूको म्युजिक सेन्स होइन, अमर गुरुङ यस्तो मान्छेहरूलाई चाहिँ ओझेला पार्नु हुँदैन भन्ने हिसाबले के हो त भन्दा सम्झनामा त्यो नाम कार्यक्रम गरौँ भनेर श्रद्धाञ्जली तथा साङ्गीतिक काम कार्यक्रम भनेर नारायण गोपालको कार्यक्रमबाट सुरु भएको, सुरुवातमा नारायण गोपालबाट सुरुवात गरेर यो पछिल्लो फेजमा चाहिँ जब नारायण गोपाल सङ्गीत कोर्स आफै एउटा सक्षम भयो, त्यहाँ जब दीपक केसी जब त्यो ओडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ त्यहाँ इन्ट्री गर्नुभयो नि, उहाँले आफैले त्यो फराकिलो दायरा बनाउनुभयो, अनि त्यसपछि हामीले नारायण गोपालको सम्झनाको कार्यक्रम बन्द गऱ्यौँ र त्यो कहिलेकाहीँ हामीले आस्था कला केन्द्रमा जोड्छौँ, नत्र अब को हुन सक्नुहुन्छ भन्दै दौडानमा चाहिँ तारा देवीलाई सम्झिन छुटिरहेको रहेछ भनेर 2072 माघ 2 गते उहाँको जन्मदिनको दिन हामीले उहाँको कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमको दौरान दीपक केसी र रामवीर मानन्दर अहिलेको शहरी विकास राज्य मन्त्री हुनुहुन्छ, मैले बोलाएको थिएँ, उहाँहरू एकदमै कला प्रेमी, साह्रै कलालाई माया गर्ने, रामवीर दा एउटा गायक पनि हो, गायकै पनि हो नि, कला नै हो। उहाँलाई बोलाउँदाखेरि त्यहाँ कार्यक्रम भइरहेको थियो, लोचन भट्टराईले बोल्दै रुवाइदिनु भयो सबैलाई, तारा देवी, तारा हुइज तारा देवी, तारा देवीको लाइफमा के आयो स्ट्रगल, तारा देवीलाई के समस्या पर्यो, छोरा बित्यो क्यान्सर भएर, श्रीमान प्लेन क्र्यासमा बित्नुभयो, रेडियोले उहाँलाई गलहत्तायो, पार्किन्सन रोगले उहाँ थला पर्नुभयो, त्यो अवस्थाको जर्जर अवस्था र आजसम्म राज्यले सम्झेको छैन, आस्था कला केन्द्रले सम्झ्यो भनेर रोइदिनु भयो, धेरै मान्छेलाई पगाड्यो। त्यो कार्यक्रम सिद्धिन साथ दीपक केसी र रामवीर दाले तुरुन्तै मलाई राखेर ल भाइ के गर्ने हो तारा देवीको नाममा संस्था खोल्नु पर्यो भनेपछि त्यही वर्षको माघ 9 गते हामीले आस्था कला केन्द्रभित्र कार्यक्रम गरेर तत्कालीन सूचना तथा संचार मन्त्री शेरदन राईको बाहुलीबाट हामीले यो संस्था खोल्यौँ र कार्यक्रम पनि गर्यौँ। त्यो निरन्तरता अहिले अहिलेसम्म छ, हिजो पनि हामीले सिटीहरूमा त्यो कार्यक्रम भव्य नै कार्यक्रम पनि भयो। यहाँलाई बधाई धन्यवाद पनि दिन चाहन्छु किनभने विशेष हिजोको कार्यक्रम, अनि तपाईँले हिजो नातिकाजीलाई एउटा सम्मान गरिरहँदा सम्भवतः सम्बोजित बास्कोटालाई उहाँको चाहिँ त्यो के रिलेटेड छ त्यसबारेमा केही कृपया भनिदिनु होला र तपाईँले त्यो त्यो आफैले लेख्नु यति भावनात्मक रूपमा त्यो प्रस्तुति गर्नुभएको थियो नातिकाजीको त्यो स्मृति त्यो के रिलेटेड छ यो अनि सम्बोजित बास्कोटा अनि नातिकाजी त रिलेटेड अवश्य पनि हो तर तपाईँले विशेष उहाँलाई नै सम्मान उहाँको ठाउँमा उहाँ सम्मान गर्नुभयो र तपाईँले एकदमै त्यो भावनात्मक रूपमा यति शब्दहरू हालेर बनाउनु भयो त्यसबारे कृपया अलिकति जानकारी पाउँछ। त्यो सम्मान पत्रमा आफैले लेखेको हुँ त्यही भएर वाचन मलाई अलिक सजिलो भएको हो। अनि त्यो चाहिँ नातिकाजी त अहिले हुनुहुन्न, तारा देवीको गीतमा सबैभन्दा बढी सङ्गीत नातिकाजीको छ, नातिकाजीको उहाँहरू जुन दुईजनाको एउटा त्यो एउटा नेपाली सङ्गीत इतिहासको एउटा स्वर्णिम युग भनिन्छ त्यो युगलाई, जहाँ चाहिँ नातिकाजीको चाहिँ शब्द के अरे सङ्गीत चाँदनी शाह र किरण खरेलका शब्द र तारा देवीको स्वरमा जति पनि गीतहरू भने त्यो एउटा स्वर्णिम युग थियो, नारायण गोपालको युग पनि त्यही थियो। अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ हामीले सबैभन्दा धेरै के अरे तारा देवीले गाएको गीतमा चाहिँ उहाँले कम्पोजिसन गरे भनेर उहाँलाई सम्झेको, त्यसै गरी हिजो हामीले किरण खरेललाई पनि सबैभन्दा धेरै शब्द किरण खरेलको छ, उहाँ हुनुहुन्थ्यो। अनि त्यसै गरी नातिकाजी जस्तै गरी भैरबहादुर थापा पहिलो गुरु उहाँलाई पनि हामीले हिजो सम्झ्यौँ, तारा देवीलाई पहिलोचोटि हातमा डोराएर रेडियो लिएर गएर तिमी र हामी डुलौँला फुलबारीको छेउमा भन्ने खालको भैरव थापाले भैरबहादुर थापा उस्ताद भैरबहादुर थापा त्यो गीत चाहिँ उहाँको शब्द र सङ्गीतमा भैरबहादुरको सङ्गीतमा चाहिँ उनले गाउनुभयो तारा देवीको पहिलो गीत पहिलो गुरु पहिलो शब्द उहाँको हुँदा हामीले उहाँलाई पहिलो गुरु भनेर सम्झ्यौँ, जो जसको चाहिँ सुपुत्री नेपाली चलचित्रको पहिलो भुवन थापा छन्, अर्को अत्यन्तै ओजस्वी शब्द, अत्यन्तै मृदुभाषी, अत्यन्तै वैठी शब्द सङ्गीता साक्य जल हिजो दुइटै गीत गाउनु भएको थियो, आफ्नो भैरबहादुर थापाको सुपुत्री। र मैले किन भन्यो भने भैरबहादुर थापा र नातिकाजीको अहिले अनुपस्थिति भा हुँदा भैरबहादुर थापाको सम्मान उहाँको मिसेस धर्मदेवी थापाले बुझ्नुभयो, अनि
नातिकाजीको चाहिँ परिवार भन्दा नै हामीले उहाँले एउटा कोषै भनेको छ, नातिकाजी स्मृति समाज भनेर, त्यसको अध्यक्ष सम्बुजित बासकोटा सम्बुजित दाई उहाँलाई, उहाँको सम्मान, त्यही भएर उहाँले पहिलो मान्नु भयो भने सबै राखेर राखेर रिलेटेड त्यो कुरा त्यहाँ नबुझिराख्या. अब उहाँ चाहिँ आखिरी पारिवारिक मान्छे त होइन, उहाँ बासकोटा, अनि त्यो हिसाबले के रिलेसन छ? एक उहाँलाई हामीले यो सञ्चार माध्यम मार्फत पुनः फेरि सम्झने पनि बाटो गरेको हिसाबले मैले यसमा अब अलिकति हाम्रो नेपाली कला क्षेत्र साहित्य जति पनि छ कलामा, यस फिल्मको बारेमा म आउने नै छु. अहिले चाहिँ समस्या के देख्नुहुन्छ? कसरी प्रगति पहिलाको भन्दा जुन स्वर्णिम युगको कुरा गरेर आउनुभयो यहाँले, अहिलेको अवस्था के छ यसको बारेमा कृपया? अब यही त हजुर, विशेष गरी गीत सङ्गीत अथवा लेख यो विधा चाहिँ के रह्यो भने यो साहित्यिक फिल्ड हो होइन. यसमा जति वेटी शब्दहरू भए, जति चाहिँ मर्मस्पर्शी शब्दहरू भए, त्यो गीत पछिसम्म बाँच्छ. हामीले जति पनि गीतहरू सुनिरहेछौँ, पहिला त्यो धुनले आकर्षित गर्छ, त्यसपछि त्यसको गायनमा हामी अलग छौँ, तर त्यो गीत बाँच्न चाहिँ त्यसको शब्दमा त्यो पावर हुनु पर्यो नि, शब्दमा त्यसको अर्थ, मान्छेले त्यसको अर्थमा बाँच्ने त हो नि. त्यो गीतहरूलाई त एउटा मेलोडी पछि त त्यसको शब्द नै यति अर्थपूर्ण हुनु पर्यो कि त्यो पछिसम्म उसले बचाइराख्न त्यो खालको शब्द चाहियो. समस्या अहिले, पहिला चाहिँ हामीले हाम्रा गीतहरू लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम होइन, चेतन कार्की, किरण खरेल, यादव खरेलहरूको शब्दहरूमा धेरै भेट्थ्यौँ. र अलिकति पढे लेखेका, अलिकति चाहिँ त्यो समाज र जीवन दर्शन जगत बुझेका मान्छेहरूले शब्द लेख्नुहुन्थ्यो. आज त्यो ट्रेन्ड हटेर अलिकति शब्द चयन अलि हलुको भएको छ, हल्का हो, अलिकति हल्का हो. त्यो सबैलाई त भन्न सकिँदैन, यही त मै लेखिहाल्न सक्दो रहेछु भनेर अलिकति त्यो टालटुले शब्द कहिले कहीँ कपी गरेका छ कसैले, त्यो खालमा त्यसमा हामी पछि छौँ. एउटा कुरा शब्द चयनमा र राम्रा त्यो गीतहरू पहिलाको भन्दा कमी नै छ अहिले. दोस्रो कुरा के छ भने, पहिला एउटा गीत बन्नलाई समय लाग्थ्यो होइन, त्यो गीतको चाहिँ त्यो एज एउटा गायक, त्यसको कम्पोजर जसले प्रोग्रामिङ गर्छ, त्यसको वाद्यवादकहरू एकै ठाउँमा बसेर रेकर्ड हुन्थ्यो, स्टुडियोमा लाइभ रेकर्ड हुन्थ्यो. त्यसको त्यो फिल, त्यो गीत र त्यसको गीतमा एउटा फिल भाव हुन्छ, त्यही भावलाई बहुत दुःख गरेर सङ्गीतकारले कम्पोजरले गीत बनाउँथ्यो. त्यसै गरी एउटा वाद्यवादक तयार गर्थ्यो. पहिला त एरेन्ज पनि हुँदैन थियो गीत सङ्गीत गीतहरूमा, र अनि त्यो लाइभ रेकर्ड हुन्थ्यो, गायक गायिका वाद्यवादक एकै ठाउँमा, त्यहाँ चाहिँ फिल हुन्थ्यो क्या त्यो गीतको. मैले भनिरहेको छु यहाँले बुझ्नुभयो, त्यो फिल, त्यसलाई फिल गरेर गाउनु बजाउनु र तपाईँको त्यसमा चाहिँ जस्तै अहिले के गर्छ भने नोटेसन, जो म्युजिकको भाषा हुन्छ, गीत कसैले कम्पोज गरिदिएछ, त्यसलाई कसैले एरेन्ज गरिदिएछ, अनि तपाईँको त्यसमा चाहिँ नोटेसन लेखिदिएछ, त्यो नोटेसन हेरेर बजाइदिन्छ वाद्यवादकले, कतिखेर आएर कुन पिस बजाएर गइदिन्छ. नोटेसन त उसले चाइनिज गीतको नि बजाउँछ होइन, अरबियन गीतको नि बजाइदिन्छ, हेरेर त्यो भाषा हुन्छ, उसको त भाव त्यसले के भन्दा छ उसले बुझ्दैन होइन. जुन एउटा वाद्यवादकले बुझ्नुपर्छ नि त्यसको, त्यो भाषामा कमी छ, त्यो भावको कमी, भावको कमी छ, अनि शब्दको चयनमा कमी हो, भावमा पनि कमी. अनि रेकर्ड गर्दै जाँदा गायकले त्यसको शब्दकार कहाँ छ, ए कम्पोज कसरी भएको छ थाहा हुँदैन, भ्याइहाल्यो भने स्टुडियोमा आएर टेक लिने बेला बहादिन्छ, होइन भने यो स्टुडियोको मान्छेले टेक लिइदिन्छ. त्यसमा के भन्न खोजेको थियो, त्यसमा कसरी शब्द त्यो हरकत गर्नुपर्थ्यो गीतलाई, त्यो त्यति धेरै आइरहेको छैन मलाई लागेको कुरो. पहिलाका गीतहरूमा सबै कुरा भेटिन्छन् क्या, पहिलाका जब हामी फतेमान तारादेवी अरुण लामाको गीत सुन्छौँ त्यहाँ त्यो भेटिन्छ. अहिले चाहिँ अलिकति हल्का हल्का सबै गायक गायिका लेखक भाव हुँदा अलिकति वर्कआउट कमी छ, वर्कआउट नै एकदमै कमी छ, मेहनत कमी छ, मेहनत कमी छ, मेहनतको कमी छ. यति सजिलो गीत बन्न थाले कि तपाईँको स्टुडियोमा तपाईँको जसले पनि गीत गाउने, जो पनि तपाईँको गायक, जो पनि गायिका, जो पनि रचनाकार, यसले अलिकति हाम्रो त्यो गीत सङ्गीतको लेभललाई चाहिँ अलिकति वेट चाहिँ खसालेको छ अहिले. यहाँको जुन लामो यात्रा छ नि यो कला आफैमा पनि, त्यसमा अहिले पछिल्लो पटक यहाँले चाहिँ एउटा फिल्म पनि बनाउनु भयो, यो फिल्म कति बनाउनु भयो? अब साइनो फिल्म त एकदमै ऊ भयो होइन, त्यसको निर्देशकै बन्नुभयो यहाँले,
त्यहाँ त्यो त्योभन्दा अरू पनि गर्नुभएको छ कि, कृपया यो फिल्म निर्देशनको बारेमा अलिकति कुरा गरौँ। मैले अघि नै पनि यहाँलाई जोडेँ, मेरो कला केन्द्र खोल्नुभन्दा अगाडि नै मेरो कलाकारिता अभिनय अनि निर्देशन थियो। मैले रेडियोमा मेरो चाहिँ स्टेजमा मैले सिरियलहरूमा गरेर आएको त्यही थियो। त्यो 20 वर्ष हो मेरो कला केन्द्रको यात्रा, 28 वर्ष मेरो कलाकारिता। त्यसैले मलाई जहिले पनि एज ए मलाई त्यो एज ए निर्देशक एज ए कलाकार नै मेरो भित्र भूत सवार हुने पाटो थियो। त्यसले गर्दाखेरि मैले यो बिचमा पनि कला केन्द्र चलाइरहँदाखेरि बिचमा सिरियलहरू अरू पनि बनाएँ। मैले राहुल भन्ने पनि सिरियल बनाएँ, अनि मैले नेपाल टेलिभिजनको लागि के अरे सिरियलहरू त्यति नै बनाएँ, अनि नेपाल टेलिभिजनको हरर सिरियलमा नि मैले चिफ एडी भएर काम गरे, असिस्टेन्ट डिरेक्टर भएर त्यो सन्त्रास भन्ने सिरियल थियो, नेपाल टेलिभिजनको प्रोजेक्टमा चिफ एडी भएर काम गरेँ, अनि म्युजिक भिडियो पनि बनाएँ, अनि आडहरू पनि जिङ्गलहरू पनि बनाएँ। यो दौरान मलाई एनी टाइम जानु त यही नै थियो, मुभी नै थियो, मुभीको निम्ति काम गर्दै गरेँ। अहिलेको लोकेसन वाइज नेपालको पहिलो नायिका भुवन दिजुर म सँगसँगै, अनि यही दौरानमा हामीले एउटा इभेन्ट अर्गनाइजेसन आस्था आर्ट्स एकाडेमी भन्ने पनि खोल्यौँ, जसले चाहिँ 52 एपिसोडको आई क्यान डान्स भन्ने रियालिटी सो गर्यो। अनि यही बिचमा चाहिँ कुरा गर्दा फिल्म गर्ने भन्ने कुरा मैले गरेँ, दिजुले म पनि एकदम इन्ट्रेस्ट छु भन्नुभयो, त्यसपछि उहाँ र म मिलेर हामीले यसको यो फिल्म तयार गऱ्यौँ। साइनो नाम गरेर राख्यो, गत वर्ष यसको तयारी गर्यो, साउनको 24 गते यही साउनको 24 गते हलमा लाग्यो, केही हलमा 6-7 हप्तासम्म पनि लाग्यो, तर फिल्म एभरेज गयो, हिट त्यस्तो भएन। दुई तिनवटा कुराहरू हामीले पहिलोचोटिको अनुभवमा हामीले आफूले फिल गर्यौँ, अलिकति आर्टिस्ट भ्यालु पनि खोज्दो रहेछ, हामीले त्यसमा चाहिँ नयाँलाई नै बढी चान्स दिन्थ्यौँ। अनि गीत सङ्गीत एकदमै मिठो थियो, सबैले रुचाइदिइराख्नु भएको छ, तर हामीले त्यहाँ केही कुराहरू अलिक कसरी चर्चित गराउने भन्ने पार्टमा नै हामी पछाडि परेर रहेछौँ। त्यो राम्रो हुनु आफ्नो कुरा हो, तर चर्चित गर्न समग्र सबै भए पनि चलचित्र लाग्यो। हामीले विशेष चितवनमा गरेका थियौँ, चितवनमा फिल्म लाग्दाखेरि त्यहाँ चाहिँ फिल्ममा चाहिँ भुवन दिजु, वसु दिजु, वसुन्धरा भुषाल जो यसको आर्टिस्ट पनि हुनुहुन्थ्यो, चैत्य देवी दिजु अनि निरसा सबैजना हुनुहुन्थ्यो त्यो कार्यक्रममा चाहिँ। एउटा संस्थाले गरेका थियो त्यो विशेष हो, त्यहाँ बसेर कार्यक्रम फिल्म हेरिराख्दाखेरि फिल्म सिद्धिएपछि मलाई वसु दिदी, चैत्य दिदी र मेरो भुवन दिदीले मलाई हक गरेर धेरै बेरसम्म मलाई लिनुभयो अङ्गालामा। मलाई मेरो प्रड्युसर एज ए प्रड्युसर दिजुले के भन्नु भने, यो फिल्म चलोस् नचलोस् यसले कति पैसा उठाउँछ मलाई मतलब भएन, म यति मलाई खुसी बनाएछ यसको निर्देशनबाट, मैले जे खोजेको थिएँ त्यो कुरो पाएँ, मलाई पुग्यो भन्नुभयो। वसु दिदीले आएर त्यसै भन्नु, चैत्यले पनि त्यसै भन्नु, अनि निरसा उठा गएँ म, अलिकति पर हुन्थ्यो, मैले निरसालाई कसलाई भनेको, उहाँले गर्नुभयो। नेपाली चलचित्र उद्योगमा अत्यन्तै सम्भावना बोकेको एउटा निर्देशक देखियो, यो फिल्मलाई एक्लै बसेर हेर्नु, कहीँ कतै कमजोरी छ अझ, तर सम्भावना बोकेको निर्देशक भेट्यो भनेर बधाई दिनुभयो। मैले त्यो के गरेँ भने, मेरो फिल्म कति पैसा उठाउँछ मतलब भएन, तर मैले त्यो कामबाट म खुसी पनि भएर उहाँको आशीर्वादले म केही गर्न सक्दो रहेछु भन्ने लाग्यो। अनि यही दौरानमा पछि एउटा कोसेली भन्ने कान्तिपुरको कोसेलीमा एकजना, म उहाँलाई अहिलेसम्म मेरो भेटघाट भएको छैन, किरण भन्ने एकजना फिल्म समीक्षकले, किरण भिकाले उहाँले चाहिँ कोसेलीमा छुट्लाई भन्ने शीर्षक राख्नु भएको रहेछ। ओल्डका टप 20 वटा फिल्महरू अहिलेसम्मका 20 वटा फिल्महरूलाई उहाँले हेरेर यो छुटाउन नहुने फिल्म नेपालमा भने एउटा साइनो र एउटा मारुने फिल्म, हामी अन्त अलिक पछाडि लागेको दुइटा फिल्मलाई उहाँले चाहिँ कन्टेन्ट वाइज यस्तो मिठो यो फिल्म बनाएर रहेछ कन्टेन्ट वाइज भनेर त्यहाँ लेख्नु भएको छ, फोटो सबैको मेरो उसहित, अनि खुसी लाग्यो कि एउटा समालोचकको नजरमा, फिल्मका अग्रजहरूको नजरमा राम्रो काम गरेँ भन्ने लागेको छ। खुसी छु म त्यो फिल्मको पाटोमा। अनि अरू के छ, के बन्दैछ? अब बन्दैछ, स्क्रिप्टमा काम भइरहेछ अहिले। हामी अब मैले यो बिचमा एउटा त्यही तारा देवीको स्मृतिको कार्यक्रम गर्नु नै थियो, त्यसको समग्र काम गर्नु आफ्नो दायित्व थियो, त्यो माघ 9 गते हामीले सबै सिटी हलमा त्यो काम सिद्धायौँ, राम्रो काम कार्यक्रम गर्यो, सबैजना खुसी हुनुभयो गीत सङ्गीतको पाटोमा। अनि एउटा आस्था सम्मान भन्ने कार्यक्रम मैले हरेक वर्ष गर्थेँ, अहिले यो 5 वर्ष मेरो रोकेको छ आस्था सम्मान, मैले 72 पछाडि चाहिँ गर्न सकेको छैन, विविध कारणले भवन बनाउनु पर्ने, अनि म फिल्ममा हिँड्नु पर्ने, म रियालिटी सोमा हिँड्नु पर्ने, सबैले गर्दा अहिले 5 जनालाई हामी आस्था सम्मानबाट सम्मानित गर्दैछौँ यो वर्ष, यो चैतभित्रमा गर्दैछौँ त्यो प्रोग्राम, त्यसमा पनि लाग्छु, त्योभन्दा पछाडि फेरि म फिल्मको लागि फिल्म लाग्छु।
यो कला जीवन तपाईँले एउटा त कला व्यवसायको कुरा, कला केन्द्र भयो, यो व्यवसायको कुरा भयो, र यो व्यवसायको पाटो भयो, अब आफै तपाईँ कलाकार पनि हुनुहुन्छ, अनि यो कला व्यवसाय, कला केन्द्र र व्यवसायको बिचमा आफूलाई राख्दा तपाईँले अघि नै अलिकति संक्षेप, अलिकति सङ्केत त दिनुभएको थियो, के लाग्छ तपाईँ, अब तपाईँको उत्पादनहरू एउटा व्यवसायी भएर एउटा रोजगारीका सिर्जनाहरू भएको छ, त्यो एउटा आफैमा व्यवसायीको हिसाबले चाहिँ देशको लागि र समाजको लागि योगदान भयो, र तपाईँलाई लाग्छ तपाईँ आफूमा त्यो एउटा कतै व्यक्तित्व बाज्यो कि तपाईँको आफैमा द्वन्द्व आयो कि, मैले कतै बुझ्दा तपाईँ कला व्यवसाय भए कला केन्द्र राम्रो गइरहेछ, यो त समाजमा गइरह नि त होइन, अब यतापट्टि तपाईँ आफै निर्देशकदेखि लिएर कला कलाकार हुनुहुन्छ, के लाग्छ तपाईँलाई त्यो कतै बाज्यो अथवा कतै क्लास भयो कि त्यो व्यक्तित्व? मलाई यो क्वेसन सोधेर तपाईँले मलाई यति खुसी बनाइदिनु भयो, मेरो जीवनमा सही मानेमा म व्यापार गर्नै सक्दिनँ, किनभने जनरली साँच्चै यदि कोही कलाकार हो भने होइन त्यो मान्छे भावनात्मक हुन्छ, होइन जब मान्छेलाई भावनाले पेल्छ नि, मनमा भावना आउँछ, त्यो मान्छेले बिजनेस अलि अलि बिजनेसको त्यो सेन्स अलिक कमै हुन्छ। मेरोमा कस्तो भाषा भन्नुहोला भने म कला कलाकार पनि भएको, कलालाई माया गर्ने मान्छे हिसाबले, आफै कलाकार भए हिसाबले सिक्न आउने कति मान्छेलाई जब उसँग पैसा छैन भनेर देख्छु नि, मतलब मैले अलिकति त्यसलाई सहयोग दिँदा, केही सहयोग गरिदिँदा त्यसको लाइफ बन्छ भने गरिदिन्छु भनेर थुप्रै विद्यार्थीलाई मैले स्कलरसिपमा पढाएको छु। आज अघि नै मैले नाम लेखेँ, कतिजना टिचरहरू म कहाँ स्कलरसिपमा पैसै नतिरिकन म कहाँ डान्स भोकल गिटार सिकेर आज रोजीरोटी कमाइरहेछन्, होइन त्यो स्कलरसिपमा मैले उसलाई चाहिँ सिकाउँदै गर्दा टिचरको भाग त मैले दिनु पर्थ्यो, पर्सेन्ट हालेर दिन्थेँ, त्यो पाटोले चाहिँ काम गरेका छ। त्यो भएर मैले कला केन्द्रै चलाएर त्यस्तो पैसा कमाउन एज ए व्यापारी हुन सकेका छैन, तर खुसी के मानेमा लाग्छ भने मैले जे गरिरहेको छु मेरा कामहरूबाट कतिका रोजीरोटी चलेका छन्, होइन र म आफै पनि त्यहाँ जाँदा त्यो डान्स सिकाइराख्दा भोकल गरिराख्दाखेरि मलाई खुसी लाग्छ, के आनन्द विभोर हुन्छ नि त, त्यसले गर्दा म अर्को पाटो सोच्नै सक्दिनँ, खुसी छ, दाल भात यसले खुवाएको छ, म धेरै त्यो पैसैको लागि म यति नगर्ने मान्छे होइन, त्यो हिसाबले गर्दा म एकदमै खुसी छु। यतिसम्म भएको छ, एकजना मेरो श्रेणी खतिवडा भन्ने एकजना स्टुडेन्ट जो 6 वर्षको हुँदा मगा सिक्न आएको, अहिले ऊ 24 वर्षको उमेरको भयो, 18 वर्षदेखि हाम्रोसँग, यो बिचमा ऊ 8-10 वर्ष क्यानाडा बस्यो, त्यहाँ बसेर उसले चाहिँ के अरे यो जुम्बाको लाइसेन्स पनि लिएर आयो, मगाको जुम्बा इन्स्ट्रक्टर हो, तर ऊ काठमाडौँ छिरेको दिन बिहान आछ भने बेलुका आस्था कला केन्द्र उसलाई टेक्नै पर्छ, बेलुका आछ भने भोलिपल्ट बिहान आस्था टेक्नै पर्छ। अहिले ऊ एज एउटा राम्रो काउन्सिलर पनि हो, ऊ त्यहाँको राम्रो जब होल्डर, राम्रो पैसा उसले त्यहीँ कमाउँछ, तर उसलाई जीवनमा डान्स इन्स्ट्रक्टरै हुनुछ, र ऊ आस्था कला केन्द्रको उसलाई संसारमा उसको फ्यामिलीले उसलाई कतिजनाले यति राम्रो उसले त्यहाँबाट ग्रेजुएसन गराएको छ होइन, क्यानाडाबाट हरेक अपर्च्युनिटी उसले छोड्छ, ऊ एनी टाइम उसलाई डान्सर बन्नु छ, डान्स इन्स्ट्रक्टर बन्नु छ, र उसले भन्छ म आस्था कला केन्द्र भएन भन्दा के गर्थेँ होला है यो पाटोबाट। कति धेरै म्यामहरू जस्तै सीता राई भन्ने थुप्रै म्यामहरू हुनुहुन्छ के जोडिनु भयो यसरी, कि 14 वर्षदेखि उहाँले सिकाइराख्नु भएको छ, अनि त्यो जोडिँदै गर्दा चाहिँ के लाग्छ भने मैले सही नै काम गरेँ होला नि त, कोही मान्छे 18 वर्षदेखि, कोही मान्छे 14 वर्षदेखि, कति 9 वर्ष 10 वर्षदेखि म कहाँ आइराख्नु भएको छ, जोडिराख्नु भएको छ कलाकारिताको निम्ति, अनि त्यो मानेमा मैले के एउटा मनमा फिल गर्छु, कहिले काम मलाई साथीहरूले भन्छन् धेरै पैसा कमाइनुहोस् नि के हो भन्छ, अनि एकदमै अनि अर्को पनि भन्छन् त जति हामीले सोचेको थियो त त्यति सफल हुन सकिरहेको छैन है भन्थे, म भन्थेँ सफलताको के हो परिभाषा म बुझ्नै सक्दैन थिएँ, किन सफल भन्ने होइन, सफलता त मान्नुहोस् न अब धेरै पैसा कमाएर बिल्डिङ ठहराएर गाडी राम्रो राम्रो चढेर फेरेर सफल हुने उहाँहरूको परिभाषा भयो, म त्यसमा त असफल हुँ, तर म अत्यन्तै आत्मसन्तुष्टि साथ बाँचिरहेको छु नि, म सफल होइन र आत्मसन्तुष्टि मलाई, मैले एउटा मेरो परिभाषा मैले सानो यहाँलाई भने मेरो जीवनको परिभाषा, म मेरो जीवनबाट आफैले पश्चाताप छैन, मेरो कर्मबाट आफैले मलाई पश्चाताप छैन भनेपछि त्यो सबैभन्दा सफल जीवन हो, त्यो सफल जीवन मैले भोगिरहेछु होइन, त्यो मानेमा म सबै क्वेसनको आन्सर यसै गरी दिइरहेछु। असाध्य राम्रो एउटा विश्लेषण जीवनप्रतिको, सफलता भनेको त मैले अस्ति अब विभिन्न यहाँ कुराहरू पनि सोध्ने गर्छु, तपाईँको जवाफ चाहिँ
मलाई चाहिँ चित्त बुझ्यो, मजा आयो। र हामी समयको उत्तरार्धमा छौँ रमेशजी, यहाँको चाहिँ एउटा जुन कला व्यवसाय र कलाकार आफै निर्देशक आफै तपाईँको जीवन र जगतलाई हाम्रो दर्शक र हाम्रा चाहिँ आम युवा युथहरूलाई व्यवसायीहरू अथवा यो क्षेत्रमा लाग्ने कला क्षेत्रमा लाग्ने सबैलाई एउटा चाहिँ उत्प्रेरणा र यहाँको दृष्टिकोण जाओस् भन्ने हिसाबले, र अब यो आजको बसाइलाई आजको अन्तरङ्गलाई एउटा निचोडको रूपमा जानु पर्दाखेरिको तपाईँको एउटा जुन सन्देश छ, आफ्नो व्यक्तिगत सफलताको कुरा त दिनै सक्नुभयो, र आम युवा कला व्यवसाय नेपालको कलालाई समग्र र समेट्दै संक्षेपीकरण गर्दै एउटा ठक्क एउटा दृष्टिकोण अथवा सन्देश दिने किसिमको एउटा मेसेज दिने किसिमको छोटो सर्टकटमा। हा धन्यवाद, मलाई नै यति कुरा भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद लगाइदिनु चाँड हरिणको टेलिभिजनलाई। कुरा चाहिँ के छ भने कलालाई हामीले मैले बुझेको कला होइन, संसारको सबैभन्दा सुन्दर वस्तु भनि नै सके कला, त्यो हिसाबले कलाकारिता हामीले सङ्गीत डान्स म्युजिक अथवा अभिनय एङ्करिङ जे बुझ्छौँ होइन, यसको स्कोप धेरै छ। स्कोप त आफूले बनाउने हो, आफूले बनाउने होइन, तर त्यसमा यदि त्यो फेरि एउटा कुरो के हुन्छ भने सबैले सबै कुरा लिएर आएको छैन, जसले जन्मजात एउटा आर्ट लिएर आएको छ कला, म चाहिँ के भन्छु भने त्यसले त्यही ठाउँमा मेहनत गरोस्, त्यही क्षेत्रमा लागोस्, जसले जे लिएर आएछ, जसको जे छ जे छ, जन्मजात कसो न कसैले यो धरतीमा एउटा कला लिएरै आएछ, तर उसले त्यही ठाउँमा लागेर मेहनत गर्न पायो भने डेफिनेटली ऊ सफल हुन्छ। त्यो मेरो बुझाइ हो। र यदि तपाईँसँग सङ्गीतको गुण छ, म्युजिकको, यदि नृत्यको गुण छ, या कुनै पनि खालको गुण छ भने तपाईँ त्यसमै लाग्नुहोस्, स्कोप डेफिनेटली छ, स्कोप तपाईँले बनाउने हो। र मैले एउटै कुरा भन्छु, तिनवटा कुरा अर्थपूर्ण रहन्छ। एउटा कुरा जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ त्यो एउटा उद्देश्य लिने हो, दोस्रो कुरा त्यो उद्देश्यसम्म पुग्नलाई मेहनत गर्ने हो, तेस्रो कुरा मेहनत मात्र गरेर नै हुँदैन, कहिलेकाहीँ हामीले धैर्य गुमाउँछौँ, आउन लागिसकेका कुरा पनि गुमाउँछौँ, त्यसैले धैर्य गर्नुहोस्। उद्देश्य मेहनत र धैर्य साथ हामीले यो फिल्डमा आएर काम गर्यो भने डेफिनेटली सफल हुन्छ। मेरो सबैलाई यही हो आग्रह चाहिँ। यहाँले जुन महत्त्वपूर्ण समय व्यस्त हुनुहुन्थ्यो, हिजो मात्र यत्रो ठुलो राष्ट्रिय कार्यक्रम, विशेष राष्ट्रिय कार्यक्रम जो म आफै पनि उपस्थित थिएँ, तारादेवी स्मृति फाउन्डेसनको हिजो मात्रै सक्नुभयो, साथसाथै आफ्नो व्यवसाय र कलाकार हुनुहुन्छ, व्यस्त समयका बावजुद पनि हाम्रो अरुणीको टेलिभिजनको स्टुडियोसम्म आएर जुन किसिमको एउटा समय र विचार अथवा संवादका लागि हामी अरुणीको टेलिभिजन रमेश थापा जो आफैमा कलाकार र कला केन्द्रका चाहिँ एक सशक्त हस्ती हुनुहुन्छ, युवाको नेतृत्व गर्नुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै भन्ने मेरो मौका, मेरो यहाँ यति भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ, हाम्रा अतिथिज्यूले आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ, त फेरि पनि यस्ता कार्यक्रमहरू यस्ता संवादहरू लिएर आउने बाचाका साथ अहिले पनि हाम्रो टेलिभिजनको सेट मार्फत र युट्युब मार्फत, कृपया युट्युबको कुरा गरिरहनु पर्दा यहाँहरूले युट्युबमा हेरेर पनि कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो यस आजको संवादलाई टुङ्ग्याउँदै हाम्रा सम्पूर्ण युनिट क्यामेराका मित्रहरू लगायत म कार्यक्रम प्रस्तुता पनि बिदा चाहन्छु। हस्, नमस्ते, धन्यवाद।